आज टीकाको स्मृति प्रतिष्ठान तापजुङको वार्षिक साधारण तथा सम्मान तथा पुरस्कार वितरण कार्यक्रम यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति यो प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। विश्वले वैज्ञानिकले हरेक कुराको आविष्कार गरेको छ, तर एउटै कुरा सम्भव भएको छैन, जो जन्मिन्छ ऊ सधैँभरि जीवित रहिरहन्छ। तर मानिसहरूले एउटा प्रचलन बसाएको छ, हामीले एउटा कुराको आविष्कार गरेको छ, स्वभावैले जन्मेपछि मर्नु त पर्छ नै, तर उहाँलाई सदैव अजर अमर बनाइराख्नका लागि प्रतिष्ठानहरू स्थापना गरिन्छ अनि उहाँहरूको स्मरण सधैँभरि गरिरहन्छ। त्यो परिवारले गर्छ, व्यक्तिले गर्छ अनि समाजले गर्छ। त्यही स्मरण कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। यो विगतका वर्षहरूको निरन्तरता हो। यो कार्यक्रमलाई आज पनि विगतका वर्षहरूको निरन्तरता स्वरूप प्रत्येक वर्षको वैशाख 9 गते टिकाराम गौतम स्मृति प्रतिष्ठानले यो कार्यक्रम गर्दै आएको छ र त्यसको निरन्तरता स्वरूप आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। टिकाराम गौतम स्मृति प्रतिष्ठानको यो कार्यक्रमको सभाध्यक्ष आसन ग्रहण गरिदिन हुनका लागि प्रतिष्ठानका अध्यक्ष तोयानाथ गौतमलाई म अनुरोध गर्दछु। सभाध्यक्षको आदेश अनुसार आजको कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन फुम्ली नगरपालिकाका नगर प्रमुख छत्रपति प्याकुरेलज्यूलाई अनुरोध गर्दछु। संघीयतापछिको पहिलो आवधिक निर्वाचनबाट निर्वाचित हुनुभएका उहाँहरू सम्भवतः सामाजिक कार्यक्रमको यो अन्तिम प्रमुख आतिथ्यता पनि हुन सक्छ कि। यो कार्यक्रममा उपस्थित भइदिनु भएको छ यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन फुम्ली नगरपालिकाका उपप्रमुख ओमबहादुर भट्टराईज्यूलाई अनुरोध गर्दछु। हाम्रो हलमा थुप्रै व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। हामी समाजभित्रका नागरिकहरू हौँ। हामी सबैको आफ्नो योग्यता, क्षमता, पदीय दायित्व सबै रहेको छ। त्यही अनुसार उपस्थित पनि भएका छौँ यो सभा हलमा। आजको कार्यक्रममा संविधान सभा सदस्य सञ्चपाल महादेवज्यू आउनुभएको छ। मर्यादा क्रमले उहाँ अगाडि नै हुनुभए पनि हामीले सामाजिक व्यक्तित्वको रूपमा उहाँलाई कार्यक्रममा निम्त्याएका छौँ। उहाँ यस्तो कुरामा धेरै पनि गर्नुहुन्न, त्यसो हुँदा म उहाँलाई मञ्चमै आएर आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा फुम्ली नगरपालिका वार्ड नम्बरका वडा अध्यक्ष बलबहादुर गुरुङ उहाँलाई पनि आसन ग्रहण गरिदिन हुनका लागि म वडा अध्यक्षज्यूलाई अगाडि नै आएर आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा परिवारका ज्येष्ठ सदस्य टिकाराम स्मृति प्रतिष्ठान टिकाराम राईका माता भगीरथा गौतमज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै टिकाराम गौतमका दाजु जो सामाजिक क्षेत्रमा अगाडि नै रहनुभएको छ, सुनसरी ट्रस्टको सभापति अहिले केन्द्रीय सदस्य पनि रहनुभएको छ, तापुङको नाम लिने बित्तिकै धेरैले वासुदेव गौतमलाई चिनेको छ भन्ने पनि गर्नुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दछु। आसन ग्रहणका लागि उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य तारानाथ घिमिरेज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। आसन ग्रहणकै लागि सामाजिक व्यक्तित्व सन्तोष खतिवडाज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। आसन ग्रहणकै लागि नेपाल विरुद्ध सोसाइटी तापथाम शाखाका सभापति इन्द्र गुरुङज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्छु। अब म टिकाराम गौतम स्मृति प्रतिष्ठान जसको नाममा आज हामीले यहाँ भेला भएका छौँ
वहाँको पारिवारिक पृष्ठभूमि वहाँले गर्नुभएको योगदान लगायतको विषयमा यहाँ समक्ष थोरै निवेदन गर्दैछु। 2013 साल वैशाख 9 गते शनिबार जन्मिनु भएको छ उहाँ। तापुनको हान्देवा गाविस तत्कालको हान्देवा गाविस वार्ड नम्बर 9 गौरी गैली गाउँमा पिता स्वर्गीय नन्दलाल गौतम, माताहरू लीलादेवी गौतम, जममाया गौतम र भागीरथ गौतम, उहाँका दाजु जेठा दाजु वासुदेव गौतम, उहाँ 2012 सालमा जन्मनु भएको यो कार्यक्रममा आज उपस्थित हुनुहुन्छ। नेपाल रेडको सोसाइटी जिल्ला शाखा सुनसरीको सभापति पदमा हुनुहुन्थ्यो र केन्द्रीय सदस्य हुनुहुन्थ्यो। जेठी दिदी हिमादेवी गौतम, यस्तै भाइ साइदो भाइ देवराज गौतम, उहाँ आज यहाँ पनि उपस्थित हुनुहुन्छ देवराज गौतम। यस्तै काइँदो भाइ तयानाथ गौतम, यो कार्यक्रमको जसले सभापतित्व गरिरहनु भएको छ तयानाथ गौतम, कान्छो भाइ विकास गौतम, बहिनी माइली बहिनी सोमा देवी गौतम, अहिले थापाको बौरा गाउँमा बसोबास गर्नुहुन्छ भने साइली बहिनी पुण्य प्रभा सुनसरीको इटरीमा बसोबास गर्नुहुन्छ, कान्छी बहिनी मेनका उहाँ आज यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। यस्तै टिकाराम गौतमको तापुजुङ सुरुङखिम गाविस वार्ड नम्बर 6 बस्ने टेकनाथ अधिकारी र माया देवी अधिकारीका छोरी तिलादेवी गौतमसँग 2030 साल माघ 15 गते शुभ विवाह भएको थियो। उहाँका छोरी प्रतिभा गौतम, छोरा प्रकाशमणि गौतम यो ट्रस्टको सचिव हुनुहुन्छ, आज यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएको छ भने अर्का छोरा प्रवीण गौतम हुनुहुन्छ, अहिले उहाँ अमेरिकामा र बस्नुहुन्छ र यो कार्यक्रममा आज उपस्थित हुनुभएको छ। बुहारी यशोदा पौडेल गौतम, नातिनी कृष्णा गौतम हुनुहुन्छ। टिकाराम गौतमले तापुजुङमा 2028 सालदेखि 30 सालसम्म पिताजीलाई व्यापारमा सहयोग गर्नुभएको थियो। 2031 सालमा 16 महिना 5 कन्या गाविस 3 पानाबारी सुनसरीमा खेती किसानी गर्नुभएको थियो। 2032 सालमा दाजु वासुदेव गौतम सपरिवार पानबारी गएपछि फुङलिङ पान तापुजुङमा आई स्थायी रूपले पसल सञ्चालनको जिम्मेवारी सम्हाल्नु भएको थियो। 2032 सालदेखि गौतम स्टोर नामबाट व्यापार व्यवसाय सञ्चालन गर्नुभएको थियो। 2044 सालमा पसल विस्तार गरी कपडा र किराना पसल गर्नुभएको थियो। 2052 सालबाट हार्डवेयरको पसल विस्तार गर्नुभएको थियो, कपडा किराना र हार्डवेयर गरी तिनवटा व्यापार गर्नुभएको थियो। 2060 सालको आगलागीबाट फुङलिङ बजारको घर गोदाम नष्ट भयो। 2061 सालमा बिर्तामोडमा व्यापारिक प्रयोजनको घर निर्माण गर्नुभयो। 2063 सालमा बिर्तामोडको भद्रपुर लाइनमा खरिद घर खरिद गर्नुभयो। 2064 सालमा काठमाडौँ अनामनगर बसोबासका निम्ति घर निर्माण सम्पन्न गरी 65 सालमा आगलागीबाट नष्ट भएको घर पुनर्निर्माण गर्नुभयो। उहाँको यो व्यापारिक जीवनको बारेमा उहाँको पुस्तक पनि निकालिएको छ, टिकादाई टिकाराम गौतम स्मृति ग्रन्थ निकालिएको छ। उहाँको सामाजिक जीवन रहेको छ, जसले समाजमा योगदान गरेको हुन्छ, समाजमा योगदान पुर्याएको हुन्छ त्यसैले समाजले सधैँ पुरस्कृत गरिराखेको हुन्छ। नेपाल रेडको सोसाइटी जिल्ला शाखा तापुजुङको उपकोषाध्यक्ष पदबाट 2038 सालदेखि आबद्ध हुँदै 2042 54 मन्त्री र 54 मृत्युपर्यन्त सभापति रहनुभयो। तापुजुङ उद्योग वाणिज्य सङ्घको स्थापना कालदेखि सक्रिय पूर्व उपाध्यक्ष र मृत्युपर्यन्त सल्लाहकार सदस्य रहनुभयो। तापुजुङ अलैँची व्यवसाय सङ्घ सल्लाहकार मृत्युपर्यन्त सदस्य रहनुभयो। निर्माण व्यवसाय सङ्घ तापुजुङमा पूर्व अध्यक्ष र मृत्युपर्यन्त सल्लाहकार सदस्य रहनुभयो। जिल्ला बाल कन्या समितिमा मृत्युपर्यन्त सदस्य रहनुभयो। तापुजुङ अस्पताल सहयोग समितिमा मृत्युपर्यन्त सदस्य रहनुभयो। पाठीभरा देवी मन्दिर संरक्षण तथा समर्थन समितिमा पूर्व उपाध्यक्ष, आर्थिक समितिको मृत्युपर्यन्त संयोजक रहनुभयो। सामुदायिक सेवा केन्द्रमा मृत्युपर्यन्त सल्लाहकार रहनुभयो। जिल्ला स्वास्थ्य सुरक्षा अनुगमन सञ्जालमा मृत्युपर्यन्त सदस्य रहनुभयो। तापुजुङ बहुउद्देश्यीय सहकारी संस्था लेखा समितिको मृत्युपर्यन्त संयोजक रहनुभयो। आकस्मिक प्रसूति सेवाको सञ्चालक समितिमा मृत्युपर्यन्त सदस्य रहनुभयो भने दीर्घकालीन राहत तथा पुनर्स्थापनाको सञ्चालक समितिमा मृत्युपर्यन्त संयोजक रहनुभयो। यस्तै जिल्ला न्याय क्षेत्र समन्वय समितिमा मृत्युपर्यन्त सदस्य रहनुभयो। नागरिक समाजको तर्फबाट उहाँले
दैनिक प्रकोप पीड़ित उतार पदक 2060 तत्कालीन सिपाहीको सरकारबाट प्राप्त गर्नुभएको थियो। यो उहाँको संक्षिप्त जीवनी हो। जीवनीको अरु धेरै लामो भएको छ। 2066 साल कार्तिक 11 गते साँझ 6 बजे हृदयघातबाट शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र बाँसबारी काठमाडौँमा उहाँको निधन भएको हो। यसैको स्मृतिमा आज हामी वार्षिक उत्सव तथा वार्षिक साधारण सभा गरिरहेका छौँ भने यो सम्मान तथा पुरस्कार वितरण कार्यक्रम गरिरहेका छौँ। अब यो कार्यक्रममा दीप प्रज्वलन गरी उहाँको तस्विरमा माल्यार्पण गरिदिनु हुन आजका प्रमुख अतिथि विशिष्ट अतिथि अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। स्वागत पनि गरिदिनु हुन म उहाँका दाजु वासुदेव गौतमज्यूलाई अनुरोध गर्दछु। धन्यवाद सञ्चालक आनन्द भाइ, मेरो भाइ टिकाराम गौतमको 13 स्मृति दिवस एवं टिकाराम गौतम स्मृति प्रतिष्ठानको 9 वार्षिक साधारण सभाका प्रमुख अतिथि धनलिङ नगरपालिकाका मेयर, विशिष्ट अतिथि संविधान सभाका सदस्यज्यू लगायत यसमा विराजमान आदरणीय व्यक्तित्वहरू र यस सभामा उपस्थित रहनुभएका आदरणीय सम्पूर्ण महानुभावहरू र मैले मान्नुपर्ने आदरणीय मान्यजनहरू र सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूमा म टिकाराम गौतम स्मृति प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म अभिवादन गर्न चाहन्छु। उद्घोषकहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। कतिपय कुराहरू खुसी मनाउने उमङ्ग मनाउने खालका कुराहरू हुन्छन्, कतिपय कुराहरू शोक मनाउने कार्यक्रमहरू हुन्छन्। तपाईँ हामीले पहिले मलाई जाँदा हामी धेरै उत्साहित हुन्छौँ, उत्साहित हुँदैन, तर शुभ विवाहहरूमा जाँदाखेरि हामी धेरै उत्साहित हुन्छौँ। तर आजको हाम्रो कार्यक्रम एउटा कसैको स्मृति सभा सम्झने कार्यक्रम भएको हुनाले हाम्रो यो खुसीको कार्यक्रम होइन, दुःखको कार्यक्रम हो। मान्छे कोही पनि जन्मेपछि मरिन्छ, त्यसमा पनि स्वाभाविक मृत्यु भयो। एउटा जीवनको लामो अवसर बाँचेर मृत्यु भयो भने त्यसलाई हामीले स्वाभाविक मान्छौँ। पाप्लेजुङले टिकाराम गौतमकै मृत्युको सेरोफेरोमा तिनजना व्यक्तित्वहरू दुर्गा दाहालको एउटा क्षेत्रमा धेरै ख्याति कमाउनु भएको थियो। विजय श्रेष्ठ उसले पनि उद्योग वाणिज्यमा धेरै नाम कमाएको थियो र सामाजिक क्षेत्रमा मेरो भाइ टिकाराम गौतमले पनि धेरै नाम कमाएको थियो। विभिन्न विधामा ऊ प्रतिनिधित्व गरेको थियो। एकैचोटि थोरै समयको अवधिमा यी तिनवटा हस्तीहरू पाप्लेजुङले विधायक पर्यो र हाम्रो परिवारले एउटा सल्लाह गर्यो, मान्छे मरेपछि फर्किँदैन, तर वार्षिक रूपमा एउटा हामीले त्यही परिवार मिलेर ट्रस्ट स्थापना गर्यौँ भने त्यो पनि प्रत्येक वर्ष हामीले सम्झिन सक्छौँ र सधैँ सम्झना आइरहन्छ। यिनै कुराहरू विचार गरेर हामीले नन्दलाल गौतम
Tapi yang lebih semangat, kalau terpaksa, ambilnya karya kreatif, kalau tidak, ispon, kalau tidak, agak mikor, selalu.
संचालन भएको 7 वर्ष पुगेको छ 72 साल आज के दिन 69 गतेबाट हामीले एम्बुलेन्स संचालनमा ल्याएको छ 14 सालमा अर्को एम्बुलेन्स क्लब गरी सेवा प्रदान गरिरहेको छ आगामी दिनहरुमा हामी चाहिँ नयाँ कार्यक्रम लिएर आउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हामीले यस प्रतिष्ठानको अध्यक्षलाई क्रमशः बढाउँदै लगिने छ आगामी दिनमा पुरस्कार तथा सम्मानको कार्यक्रमहरुलाई निरन्तरता दिने छ यसैगरी प्रतिष्ठानको सामाजिक दायित्व अन्तर्गत अन्य सहयोग पनि जारी राखेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु यस वर्ष नेपाल रेड क्रस सोसाइटी अन्तर्गत सञ्चालनमा रहेको रक्त सञ्चार सेवामा चाहिँ आवश्यक सामग्री ब्लड ब्याग लगायत खरिद गर्नका लागि नगद रु 1 लाख नेपाल रेड क्रस सोसाइटीलाई यस प्रतिष्ठानका अध्यक्षबाट हस्तान्तरण भइसकेको छ हामीले यस वर्षको एमएस सेवा निशुल्क छ परिवारलाई हामीले प्रत्यक्ष लाभान्वित भएको छ छ परिवार निशुल्क हामीले निशुल्क सेवा प्रदान गरेको छ 13 परिवारलाई आंशिक छुट गरेका छौँ गरिब तथा निमुखा जिल्लावासी तथा न्यूनतम शुल्कमा सेवा प्रदान गर्ने कार्य जारी नै रहने जानकारी गराउँछु त्यसको लागि नगरपालिका गाउँपालिका वडा कार्यालयहरूसँग सहकारी गरी सेवालाई थप व्यवस्थित गर्दै लगिनेछ उक्त कार्यको लागि नगरपालिका र गाउँपालिकाका जनप्रतिनिधिको उच्च सहयोग प्राप्त भइ नै रहेको छ अझ आगामी दिनमा पनि सहयोगको अपेक्षा यस प्रतिष्ठानले गरेको छ यस वर्षको एम्बुलेन्स सेवाबाट सङ्कलन भएको कुल आय 7,15,350 तलब भत्ता इन्जन र मर्मत खर्च बाबत 6,49,780 खर्चवै अनि वार्षिक कार्यक्रममा 20,315 रुपियाँ गरी जम्मा 6,77,095 खर्च भएको छ र 42,275 रुपियाँ खर्च भएको जानकारी पनि यहाँलाई गराउन चाहन्छु प्रतिष्ठानलाई 11 वर्षको अवधि यहाँले देखाउनु भएको माया ममता सत्ताप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि उहाँहरूमा यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा गर्छु प्रतिष्ठानलाई जिल्लाको एउटा समाजसेवी साझा संस्था बनाउने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु अब हाम्रो पुरस्कार वितरणको कार्यक्रम रहेको छ हामीले अघि नै भनेका छौँ सम्मान तथा पुरस्कार वितरण कार्यक्रम आज मुख्य कार्यक्रम रहेको छ पुरस्कार हुने व्यक्तित्वहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ तिनजना व्यक्तित्वहरूलाई आज पुरस्कार वितरण गर्ने र पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ पुरस्कृत हुने व्यक्तित्वहरू समाज सेवा सामाजिक क्षेत्रमा योगदान पुर्याउनु भएका एकजना व्यक्तित्वलाई पुरस्कृत गरिनेछ एकजना पत्रकारिता क्षेत्रमा योगदान पुर्याउनु हुने एकजना व्यक्तित्वलाई पुरस्कृत गरिनेछ भने एउटा रेडक्रस शाखालाई पुरस्कृत गरिनेछ उहाँको बारेमा थोरै विवरण प्रस्तुत गर्न अनुमति माग्दछु ज्ञान बहादुर तामाङ युवा कृष्ण बहादुर तामाङका आमा मैतमाया तामाङका कोखबाट 2009 साल जेठ 1 साबिक हाङदेवा गाउँ पञ्चायत वार्ड नम्बर 4 जन्म भई सोही स्थान हालको फुङलिङ नगरपालिका वार्ड नम्बर 9 स्थायी बसोबास गर्ने सामाजिक सेवामा सक्रिय व्यक्तित्व हुनुहुन्छ उहाँ उहाँले कक्षा 5 आफ्नो हाङदेवामै अध्ययन गरी कक्षा 6 मोती माध्यमिक विद्यालय फोकलिङबाट 2027 सालमा एसएलसी परीक्षा उत्तीर्ण भई 2028 2055 मोती माध्यमिक अध्ययन सेवा गर्नुभएको थियो 2035 2035 कुल्चोक क्याम्पसमा ओभरसियर कोर्स पुरा गरी 2036 2050 नेपाल सरकारको राजपत्र अङ्कित ओभरसियर पदमा रहेर सेवा गर्नुभयो 2049 साबिक हाङदेवा गाविसमा गाविस अध्यक्ष पदमा रहे करिब 5 सामाजिक सेवा गर्नुभयो पुनः सरकारी सेवामा प्रवेश गरी 2062 सेवा गरी 2062 2069 अन्तर्राष्ट्रिय संस्थाहरूमा करिब 8 सामाजिक क्षेत्रमा काम गर्नुभएको छ उहाँ नेपाल रेड क्रस सोसाइटीको आजीवन सदस्य रहनु भएको छ भने अहिले पनि सामाजिक सेवाकै रूपमा कार्यरत रहनुहुन्छ उहाँलाई टिकाराम गौतम स्मृति प्रतिष्ठानले यो वर्ष सामाजिक क्षेत्रमा योगदान पुर्याए बापत सम्मान गर्ने कार्यक्रम रहेको छ उहाँको सम्मान पत्रमा लेखिएको छ टिकाराम गौतम स्मृति प्रतिष्ठान फुङलिङ नगरपालिका 5 तापलुङ सम्मान पत्र तापलुङ जिल्लालाई कार्यक्षेत्र बनाई सामाजिक सेवामा योगदान दिने सामाजिक कार्यकर्तामध्ये एकजनालाई वार्षिक रूपमा पुरस्कार सहित सम्मान गर्ने यस प्रतिष्ठानको कार्यक्रम बमोजिम प्रतिष्ठानको 2079
पैसा तीन गते एक तीन गते को निर्णय अनुसार 2078 सालको टीकाराम गौतम स्मृति सामाजिक सेवा पुरस्कारबाट तापजुङ जिल्ला लुम्बिनी नगरपालिका वार्ड नम्बर 9 निवासी तपाईं श्री ज्ञान बहादुर तामाङलाई भविष्यमा समेत यहाँबाट तापजुङ जिल्ला र जिल्लावासी स्वीकृतिमा थप योगदान दिने विश्वासका साथ नगदको 5105 पुरस्कार सहित सम्मान गर्दछौं। अध्यक्ष तोयाना गौतम, प्रमुख अतिथि छत्रपति प्याकुरेल, संरक्षक तिलादेवी गौतम 2079/1/9 गते यो सम्मानबाट सम्मानित गरिदिनु हुन। आजको कार्यक्रमका प्रमुख अतिथि छत्रपति प्याकुरेल ज्यूलाई म अनुरोध गर्दछु र उहाँलाई खादा लगाएर तथा नगद दिएर सम्मान गरिदिनु हुन। परिवारका सदस्य ज्यूहरूलाई अनुरोध गर्दछु। अर्को क्यामेरालाई चाहिँ खिच्न दिनु है। त्यो ठुलो क्यामेरामा तपाईँको हात आउँछ क्या फेरि धन्यवाद। अब अर्को सम्मान कार्यक्रम रहेको छ, पत्रकार सम्मान कार्यक्रम। म नेपाल पत्रकार महासंघ तापजुङ शाखाको आफै सभापति भएको नाताले आजको यो प्रतिष्ठानबाट सम्मानित गर्ने कार्यक्रमका लागि हामीले रेडियो तापजुङमा कार्यरत नेपाल पत्रकार महासंघ तापजुङ शाखाका सहसचिव बहिनी संगीता कार्कीलाई पुरस्कृतका लागि सिफारिस गरेका थियौँ। सबैभन्दा पहिला प्रतिष्ठानका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, अध्यक्षज्यूलाई पत्रकार महासंघको तर्फबाट पनि धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछौँ। पत्रकारिता क्षेत्रमा तपाईँहरूले महत्त्वपूर्ण योगदान दिनुभएको छ, यो प्रत्येक वर्ष पुरस्कृत गरेर उहाँ रेडियो तापजुङमा कार्यरत हुनुहुन्छ। रेडियो तापजुङको समाचार शाखा र बजार व्यवस्थापनमा पनि उहाँ क्रियाशील रहनु भएको छ। बजार व्यवस्थापन हरेक सञ्चार माध्यमको मुख्य बिन्दु हो, त्यहाँ लामो समयदेखि उहाँ कार्यरत रहनुभएको छ। टिकाराम गौतम स्मृति प्रतिष्ठानले उहाँलाई दिने सम्मान म यहाँलाई वाचन गरेर सुनाउँछु। टिकाराम गौतम स्मृति प्रतिष्ठान लुम्बिनी नगरपालिका 5 तापजुङ सम्मान पत्र। तापजुङ जिल्लाको समग्र विकासमा पत्रकारिताको माध्यमबाट योगदान पुर्याउनु हुने तापजुङ जिल्लामा क्रियाशील पत्रकारहरूमध्ये एकजना पत्रकारलाई वार्षिक रूपमा पुरस्कार सहित सम्मान गर्ने यस प्रतिष्ठानको कार्यक्रम बमोजिम पत्रकार महासंघ तापजुङ शाखाको सिफारिस एवं प्रतिष्ठानको 2079/3 गतेको निर्णय अनुसार 2078 सालको टिकाराम गौतम स्मृति पत्रकारिता पुरस्कारबाट पत्रकार तपाईँ श्री संगीता कार्कीलाई संस्थागत तथा व्यक्तिगत प्रगतिको कामनाका साथ भविष्यमा समेत तपाईँको कार्यबाट तापजुङ जिल्ला र जिल्लावासी स्थिति वृद्धिमा थप योगदान पुग्ने विश्वासका साथ नगद 5105 पुरस्कार सहित सम्मान गर्दछौँ। अध्यक्ष तोयाना गौतम, प्रमुख अतिथि छत्रपति प्याकुरेल, संरक्षक तिलादेवी गौतम यो पुरस्कार प्रदान गरिदिनु हुन। आजको कार्यक्रमका विशिष्ट अतिथि फुङलिङ नगरपालिकाका उपप्रमुख बमबहादुर खड्काईज्यूलाई म अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन। पुरस्कृत संगीता कार्कीज्यूलाई अनुरोध गर्दछु। प्रतिष्ठानका अध्यक्ष लगायतका महानुभावहरूलाई नगद सहित पुरस्कृत गरिदिनु हुन अनुरोध गर्दछु। गर्नुभएको व्यक्तित्व पछिल्लो समय परिवारले
यही ट्रस्ट मार्फत एम्बुलेन्स सेवा प्रवाह गरिराख्नु भएको छ अघि सचिव ज्यूले भनिहाल्नु भयो वर्षमा छ परिवारलाई निशुल्क सेवा प्रवाह गरिएको छ आंशिक सेवा अनि थुप्रै व्यक्तित्वहरूले प्राप्त गर्नु भएको छ तराईतिर जाने फर्कने क्रममा अभर पर्नु भएका जो कसैलाई पनि एम्बुलेन्सले ल्याएको छ निशुल्क पनि ल्याएको छ त्यसका लागि उहाँहरूलाई सहयोग पुर्याउँदै आएको छ कोरोना संक्रमणको समयमा अग्रपंक्तिमा रहेर एम्बुलेन्सले सेवा प्रवाह गरेको थियो यस्तै रेड क्रस उपशाखालाई प्रत्येक वर्ष सम्मान गरिदै आएकोमा यो वर्ष फुर्मु शाखा उपशाखालाई सम्मान गर्ने कार्यक्रम रहेको छ र सम्मान पत्रमा लेखिएको छ तापुम जिल्लाका नेपाल रेड क्रस सोसाइटीका उपशाखाहरू मध्ये रेड क्रसको आदर्श सिद्धान्त मूल्य र मान्यता अनुरूप उत्कृष्ट कार्य गर्ने उपशाखाहरू मध्ये एक उपशाखालाई वार्षिक रूपमा पुरस्कार सहित सम्मान गर्ने यस प्रतिष्ठानको कार्यक्रम अनुसार नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा तापुमको सिफारिस एवं यस प्रतिष्ठानको 2079/1/3 गतेको निर्णय अनुसार 2077 सालको टीकाराम गौतम स्मृति उत्कृष्ट उपशाखा पुरस्कारबाट तापुम जिल्ला फुर्मु शाखा फुर्मुलाई भविष्यमा समेत यहाँबाट तापुम जिल्ला र जिल्लावासी श्रीविधिमा थप योगदान पुग्ने विश्वासका साथ नगर 10,105 पुरस्कार सहित सम्मान गर्दछौँ अध्यक्ष दोयाना गौतम प्रमुख अतिथि छत्रपति प्याकुरेल संरक्षक तिलादेवी गौतम यो सम्मान प्रदान गरिदिनु हुन संविधान सभा सदस्य आजका अतिथि संसपाल महादेवज्यूलाई अनुरोध गर्दछु र फुर्मु उपशाखालाई ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु Thank you.